हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक RPM 85 पड लिएर आएको छु र यो चाहिँ आज डिसेम्बल गर्न जाँदैछौँ। कसरी इजी तरिकाले चाहिँ डिसेम्बल गर्ने भने चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। स्मोक RPM 85 पडले चाहिँ कसरी इजी तरिकाले डिसेम्बल गर्ने भने चाहिँ मैले यो भिडियो लिएर आएको हुँ र यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामी डिसेम्बल गरौँ। यो मैले स्टारको स्क्रू ड्राइभर लिएको छु। स्टारमा स्क्रू भएको छ नि, यहाँ पनि स्टारमै छ, यो माथि पनि स्टारमै छ। स्क्रूहरू सबै खोलौँ। अब यो पहिला यो माथिको 4 स्क्रू खोलौँ। खोलिसकेपछि माथिको निक्ल्यो, निक्ल्यो, पनि निक्ल्यो। अब त्यसपछि हामीले खोल्न पर्यो यो साइडको। यो सबै स्क्रू एकै साइजको छ। वन टू थ्री 4 स्क्रू छ यहाँभित्र। यो 4 स्क्रू रिमुभ गरौँ। अब यसलाई माथि तानौँ। यसरी माथि आयो। यसमा माथि 4 स्क्रू, यो स्टारमा T4 भइहाल्यो। यो साइडमा 1, यो साइडमा 1 र यो 4 स्क्रू हामीले रिमुभ गरौँ। भइसकेपछि अब यो डाउन भागलाई नै हामीले रिमुभ गरौँ। यो रिमुभ गर्नलाई यहाँभित्र स्क्रू हुन्छ। यो रिमुभ गरौँ। यो पनि रिमुभ गरौँ। यो डाउनको 2 स्क्रू पनि हामीले रिमुभ गरौँ। गरिसकेपछि यसलाई तल तानौँ। यो रिमुभ भयो। यसरी तल आयो। आइसकेपछि अब हामीले यो भागलाई खोल्नुपर्ने हुन्छ। यो मेटलको कभरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला हामीले यो डिस्प्लेलाई चाहिँ यहाँबाट चाहिँ रिमुभ गर्नु पर्यो। यो डिस्प्लेलाई यहाँबाट हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले लिएको छ यो प्लास्टिक। बिस्तारै बिस्तारै यहाँबाट रिमुभ गरौँ। यो चाहिँ अलिक केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, किनभने डिस्प्ले ड्यामेज हुनसक्छ। सानो लिएको छु। यसको सहायताले यसलाई डिस्प्लेलाई बिस्तारै निकालौँ, किनभने डिस्प्ले ड्यामेज हुनसक्छ। त्यही कारणले अब हामी यो यहाँबाट छिरौँ। यो निक्ल्यो। निकालिसकेपछि अब यसको यो यहाँनिर 1 लक छ, 2 लक एन्ड 3 लक एन्ड 4 लक। यो लकलाई चाहिँ हामीले रिमुभ गरौँ। यसको लागि मैले ओपनरै लिएको छु। बाहिर रिमुभ भयो। यहाँबाट चाहिँ डिस्प्ले रिमुभ गरिकन मात्रै यसलाई हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। यतिकै निकाल्दाखेरि यो डिस्प्ले ड्यामेज हुनसक्छ। यसरी हामीले यसलाई चाहिँ निकाल्यौँ। यसमा चाहिँ लक 4 लक हुन्छ मात्र। निकालेपछि यो बाहिर आउँछ। यसरी हामीले यसलाई रिमुभ गरौँ। अब यसमा 1 स्क्रू, 2 स्क्रू, 3 4 स्क्रू छ। यो प्लसमा 4 स्क्रू छ। यसलाई हामीले रिमुभ गरौँ। रिमुभ गरौँ। अब यो बोर्डलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यसको जुन माइनसको वाललाई हामीले ब्याट्रीबाट चाहिँ रिमुभ गरौँ। रिमुभ गरौँ। बोर्डलाई बाहिर रिमुभ गर्नलाई चाहिँ हामीले यसको ब्याट्रीबाट चाहिँ यो ग्राउन्डलाई चाहिँ रिमुभ गरिसकेपछि यो माथि आउँछ। यसरी हामीले बोर्डलाई बाहिर रिमुभ गरौँ। स्मोक RPM 85 पडलाई चाहिँ डिसेम्बल गरौँ। इजी तरिकाले चाहिँ हामीले यसलाई डिसेम्बल गरौँ। मेन यसमा अलिकति केयरफुल हुनेको चाहिँ यो डिस्प्लेको भाग रिमुभ गर्ने बेला मात्रै अलिकति केयरफुल हुनुपर्छ, किनभने यसमा टाँसिएको हुन्छ। यसबाट रिमुभ गरिसकेपछि इजी तरिकाले चाहिँ यो बाहिर रिमुभ हुन्छ। अरू त इजी नै छ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। स्मोक RPM 85 पडलाई चाहिँ कसरी इजी तरिकाले चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको थिएँ। भन्दै भिडियोमा चाँडो भेट्ने बाचा गर्दा यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।